विदेश बसेको दुई दर्शक बढी भयो। कलिलो उमेरमै रहर कर बाध्यता अनि बढी सपना बोकेर कडा प्रतिस्पर्धापछि ब्रिटिस गोर्खा सेनामा छनौट भएर बेलायत आएको 22 वर्ष लाग्यो। 16-17 वर्षको ठिटाउले उमेर माथि दिप्लुङ गाउँदेखि उद्धव तराईतिर हेर्दा कता कता एक दुई ठाउँमा देखिने बिजुलीको झिलिक मिलिक, त्यो बेला त्यतै कतै मलाया, सिङ्गापुर, हङकङ अनि बेलायत होला जस्तो लाग्थ्यो। र मनमनै त्यहाँ पुगेर धेरै पैसा सुनचाँदी कमाएर बोकेर गाउँ फर्किने मन हुन्थ्यो। अरू लाउरीहरूको सुकसुकाउँदो रहर लाग्दो रूप, लवाई बोलाई अनि उनीहरूको बारेमा गाउँमा हुने कुरो सुन्दा र देख्दा अत्यन्तै लोभिन्थ्यो मन र मन मनै सङ्कल्प गरिन्थ्यो, म पनि लाउरे त हुने। समय आयो, प्रतिस्पर्धा भयो र सफलता पनि भइयो। प्रतिस्पर्धा अत्यन्तै कडा, थोरै ठाउँमा धेरैजनाको दाबी, कलवालहरूले मजाले चकमले बाठो, सक्ने खाइलाग्दो, आँखा देख्ने, कान सुन्ने, हिँड्दा उभिँदा घोडा नजोडिने, 50 किलो बढी वजन भएको, कम्तीमा 5 फिट 2 इन्च उचाइ, छाती नफुलाउँदा 32 इन्च अनि फुलाउँदा 33 इन्च नागेको हुनुपर्ने, हेभिङ सेटअप, कुदाईदेखि शैक्षिक परीक्षासम्म लिएर फाइनल पोखरामा छनौटमा सहभागी हुने गेट पास दिन्थे। छनौटको प्रक्रिया नै लामो हुने अनेक अनेक भर्तीको कुरो कुनै दिन गरौँला, आजको विषय अर्कै छ। अनेक प्रक्रिया पुराई भर्ती भएर आइयो। भर्ती नहुँदा मलाई त 20-30 हजार पैसा भयो भने त्यतिले गजब अनेक गर्न पुग्छ जस्तो लाग्थ्यो। 20-30 हजार सजिलै पाइयो तब थाहा भयो, ए 1-2 लाख भए चाहिँ हुँदो रहेछ भन्ने मन भयो। 1-2 लाख पनि पाइयो त्यसपछि पो थाहा भयो, ए 1-2 लाखले पार नलाग्ने रहेछ, 50-60 लाख चाहिने रहेछ। अनि त्यो त सजिलो भएन, बिस्तारै भएकोले नै व्यवस्थापन गर्ने, चित्त बुझाउने कार्य भयो। समय बित्दै जाँदा विदेश बसेको पनि दर्शक नाग्न थाल्यो, आफ्नो लोभको भाँडो रित्दै। अब देशको, आफ्नो ठाउँको, गाउँको सम्झना र मायाले पनि सायद विदेश बसाइको दिगदारले पनि सताउन थालेसि। 2-4 करोड भए त गाउँमै गएर बसी खानु हुन्थ्यो जस्तो लाग्थ्यो। लोभको भाँडो त ठुलो हुने रहेछ। अहिले त त्यो करोडले के गर्नु, नेपाल बस्नेहरूले अरब बाहेक कुरै गर्दैनन्। फेरि करोडले अहिलेको समय नेपालमा के गर्न सकिन्छ, गाडी नै त 8-10 करोडको चढ्छ नेपालमा। ओहो विदेश, अब 5-10 अरब बिना त के जानु नेपाल। यो लोभी मन र लोभको भाँडोले गर्दा विदेशमै परान जाने दिन नआउला भन्न सकिन्न। जीवनको यात्रा यसै गरी लोभको भाँडो भर्ने र देश गाउँ फिर्ने सपनामा बित्दैछ। सम्झन्छु त्यो बेला लाउरे बनेर विदेश जाने सपना थियो, अहिले विदेश छाडेर स्वदेश जाने सपनाले सताइरहेको छ। कस्तो अनौठो समय अनुसार सपना पनि फेरिने रहेछ, नमरुन्जेल सपनाले सताइरहने रहेछ।
आखिरी सपनाले नै मान्छेलाई अर्को एक दिन अघि बढ्न प्रेरित गर्ने रहेछ। लाख करोड अनि अरब त भोलि खरब अनि दस र बिस खरब हुँदै बढ्दै नै जाने रहेछ अनौठो जिन्दगी। मन आफ्नै हो, सन्तोष गरे सबै आफै सँगै हुन्छ भन्ने थाहा हुँदा हुँदै भकिरहन्छ यो मन, भकिरहन्छ यो मन।